नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। उप तथा गृह मन्त्री रवि लामिछानेको नागरिकता प्रकरणले यतिखेर मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ। सर्वोच्च अदालतले उनको नागरिकताको विषयमा फैसला गरिदिएपछि उनको सबै पदहरू खारेज भएको छ। उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि रहेनन्, उप तथा गृह मन्त्री पनि रहेनन् र प्रतिनिधि सभाको सांसद पनि जनप्रतिनिधि पनि रहेनन्। उनी चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित जनप्रतिनिधि थिए। नेपालको कानुनी इतिहासमा यस्ता घटना बिरलै हुने गरेका छन्। त्यस्तै खालको घटना हिजो भयो। नागरिकताको विषयमा उनको विषय उठान भइसके पछाडि सर्वोच्चले एउटा फैसला गरिसके पछाडि उनका सबै पदहरू खारेज भएका छन् र अबको प्रक्रिया कसरी अगाडि बढ्छ, रवि लामिछानेको पार्टी के हुन्छ, उनले हस्ताक्षर गरेर टिकट दिएर प्रतिस्पर्धाबाट निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको हैसियत के हुन्छ र सँगै अबको निर्वाचनमा फेरि रवि लामिछानेले प्रतिस्पर्धा गर्न पाउँछन् कि पाउँदैनन्, उपनिर्वाचनमा यो विषय यतिखेर बहसको विषय बनेको छ। सँगै उनले जुन खालको नागरिकता प्रयोग गरे, पुरानो नागरिकता प्रयोग गरेर उनले मुलुकका विभिन्न पदमा पुगे। अब त्यो पदमा पुगेर भएका निर्णयहरू के हुन सक्छन् र त्यसमाथि कारबाही के हुन सक्छ, सँगै उनलाई उम्मेदवार हुन योग्य गर्ने निर्वाचन आयोगलाई कस्तो खालको कारबाही हुन्छ अथवा निर्वाचन आयोगप्रति कस्तो खालको प्रश्न उठेको छ, यो विषय पनि यतिखेर चर्चा र बहसको विषय बनेको छ। नेपालको इतिहासमा सायद यो घटना बिरलै हुने गर्छ र यो घटनाले यतिखेर राजनीति मात्र होइन, आम नागरिकमा समेत चासोको विषय बनेको छ, तरङ्गित भएको छ र अबको यो प्रक्रिया कसरी अगाडि बढ्छ र त्यो सँगै अहिले यो विषयसँगै राष्ट्रपतिको चयनको विषय पनि चर्चाको विषय छ। आज हामी यिनै समसामयिक चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ प्राध्यापक डाक्टर संविधानविद विपिन अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? म ठिक छु। नेपालको संविधानले 5 तरिकाले नागरिकता दिन्छ। वंशजको आधारमा, जन्मसिद्धको आधारमा, अङ्गीकृत, मानार्थ र अर्को गैर आवासीय नेपाली। संविधानमा व्यवस्था यस्तै छ। तर नेपालको उप तथा गृह मन्त्री रवि लामिछानेको नागरिकताको विषयमा हिजो सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा निर्णय गर्यो। तपाईँले यो घटनालाई कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु। विषय प्रसङ्ग मसँग प्रशस्तै छ। स्वाभाविक हो, अदालतमा जुन विषयवस्तुमा निवेदक एउटा चुनौती दिएर जानुभएको थियो त्यस विषयवस्तुमा अदालतले प्रष्ट रूपमा एउटा निर्णय गरेको छ र त्यो निर्णयअनुसार उहाँको जुन पुरानो नागरिकता थियो त्यो कायम भइसकेको छैन। उहाँको नागरिकता भएको कुरालाई अदालतले स्वीकार गरेको छ, तर त्यो रिएक्टिभेट भएको छैन भन्ने कुराका आधारमा त्यो उहाँको निर्वाचनको जुन उम्मेदवारी थियो त्यो खारेज गरेको छ। भनेपछि अब उम्मेदवारी सँगसँगै उहाँले पाएको चाहिँ निर्वाचन जितेको प्रमाणपत्र, त्यसका आधारमा तपाईँको जुन हाउसमा उहाँले लिएको शपथ, त्यसका आधारमा भएको गृहमन्त्री, उप प्रधानमन्त्री, यो सबै चाहिँ पदहरू अब प्रक्रियाहरू ती सबै खारेजीमा परेको छन्। त अदालतको निर्णय त स्पष्ट नै देखिन्छ। भनेपछि जुन खालको हिजो सर्वोच्च अदालतबाट एउटा निर्णय आयो, अब रवि लामिछाने भन्ने व्यक्ति पात्र कुन देशको नागरिक हो? अब हो, त्यो चाहिँ समस्या छ। अहिलेको समयमा उहाँ कुनै देशको नागरिक होइन। हिजो नेपाली नागरिक, पूर्व नेपाली नागरिक जसको नागरिकता चाहिँ पुनर्पुष्टि गर्न बाँकी छ। अब त्यो प्रक्रिया त्यो नपुगेको भनेर जब अदालतले
उहाँको पद हैसियत सबै समाप्त गरेको छ भने त्यो नागरिकता चाहिँ बाँकी नै छ भनेर अब भन्ने कुरा भएन। त उहाँलाई अदालतको निर्णयले उहाँ चाहिँ स्टेटलेस हुनुभएको छ। तर अब स्टेटलेस भए पनि त्यो नागरिकता प्राप्ति जुन एउटा कायम गर्ने जुन प्रक्रियाहरू छ त्यो प्रक्रियामा उहाँ तुरुन्तै प्रवेश गर्न सक्नुहुन्छ। त जति चाँडो उहाँले चाहिँ त्यो पुष्टि गर्नुहुन्छ त्यो कायम हुन्छ त्यति चाँडो उहाँको अहिलेको जुन शून्यता छ त्यो समाप्त हुन्छ। यो शून्यताको बिचमा उहाँले कुनै खालको गम्भीर प्रकृतिको घटना गर्नुभयो भने त्यसमा संलग्न हुनुभयो भने के हुनसक्छ? गम्भीर प्रकृतिको भनेर तपाईँले केलाई भन्नुभएको जस्तो यस्तो नि यो के हुन्छ भने जीव र ज्यान जहाँ छ कानुन अनुसार त्यो देशको चाहिँ एउटा फौजदारी क्षेत्राधिकार हुन्छ है। कतिपय कुरामा तपाईँले छनौट गर्न सक्नुहुन्छ देवानी सम्पत्ति पद प्रक्रिया सम्बन्धी विषयवस्तुहरूमा। तर फौजदारी क्षेत्राधिकार तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुन्छ। म बेलायतमा हुँदा मान्छे दुर्घटनामा पर्यो कोही मेरो कारणले भने म बेलायतको कानुनप्रति उत्तरदायी हुन्छु र बेलायतको प्रहरीले मलाई त्यहाँको अड्डा अदालत कानुन बमोजिम कारबाही गर्छ होइन। अरू देशमा छ भने त्यस्तै हुन्छ। त त्यसका लागि समस्या भएन। तर उहाँको जुन एउटा सुरक्षा हुन्छ नि अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो त्यो सुरक्षा कसले गर्ने भन्ने प्रश्न चाहिँ हुन्छ। त्यसैले अब यो शून्यतालाई चाँडोभन्दा चाँडो चाहिँ हटाउनुपर्छ र उहाँका प्रक्रियाहरू सम्पन्न गर्नलाई राज्यले सहयोग गर्नुपर्छ उहाँलाई। रवि लामिछानेले चाहे भने कति दिनमा नागरिकता लिन सक्छन्? होइन त्यो त तत्कालै गर्न सकिन्छ त्यसमा समस्या छैन। समस्या छैन। त्यो त के हो भने अब उहाँको हैसियत मात्र स्वीकार नगरेको हो। तर उहाँले उहाँको जुन प्रक्रिया नयाँ नागरिकता प्राप्तिको भन्दा पनि भइरहेको नागरिकतालाई तपाईँको रिएक्टिभेट गर्ने भन्ने हो। अब त्यो रिएक्टिभेसनको जुन प्रोसेस छ नागरिकता ऐनको दफा 11मा या नागरिकता नियमावलीको चाहिँ नियम 11मा हो त्यसलाई चाहिँ अब प्रयोगमा ल्याउनु पर्यो। मानिस विश्वमा मानिस अनागरिक पनि हुन्छ? अनागरिक हुन्छ। अब प्राय के हुन्छ भने अड्डा अदालतहरूको प्रक्रिया के हुन्छ भने तपाईँले जे माग गर्नुभयो यदि सार्वजनिक विवादको विषयवस्तु होइन भने जे माग गर्नुभयो त्यो तपाईँले त्यस सम्बन्धमा अदालतले आफ्नो विवेकको प्रयोग गर्दछ। अब नमागेको कुरो हेर्दैन। त यसमा अदालतको प्रक्रियाले कोही व्यक्ति स्टेटलेस हुन पुगेको छ ऊ माथि चाहिँ गम्भीर किसिमको समस्याहरू आउन सक्दछन्। उसले कुन मुलुकको संरक्षण पाउने हो भन्ने कुरो एउटा चाहिँ समस्या बन्न सक्दछ भनेर यदि अदालतले सोचेको भए या यस विषयमा चाहिँ बहस गरिएको भए अदालतले त्यो एउटा सङ्क्रमणकालको व्यवस्थापनका लागि केही न केही स्ट्रक्चरहरू दिने थियो केही राइडरहरू राख्ने थियो होला। अब त्यो अदालतपट्टिबाट प्रोएक्टिभली आएको देखिँदैन। तर सामान्य एउटा सांसारिक नियम के हो भने तपाईँ अदालतको आदेशले कसैलाई पनि स्टेटलेस बनाइँदैन। नेपाल सरकारको प्रतिबद्धता छ यो चाहिँ स्टेटलेसनेस एगेन्स्टको जुन इन्टरनेसनल कन्भेन्सन छ नेपालको संविधानले कुनै पनि व्यक्ति पात्रलाई नागरिक विहीन बनाउने भनेर कहीँ त्यस्तो उल्लेख गरेको छ? त्यस्तो उल्लेख गरेको छैन। अनि त त्यो के हुन्छ भनेदेखि अब नेपालमा उहाँको केस जुन छ त्यो केस भनेको अदालतले खालि कायम नरहेको नागरिकतालाई कायम गर्ने प्रक्रिया पुरा गर अनि मात्र त्यो वैधानिक बाटो सुरु हुन्छ। नागरिकको अन्तिम विश्वास स्पष्ट गरे। नागरिकको अन्तिम विश्वास अदालतले त्यो नागरिकलाई संरक्षण गर्नु उसको दायित्व पनि हो नि सँगै हो। अब यस्तो यो धेरै ठुलो विषय हो। यदि चाहिँ उहाँको रविजीको यदि उहाँको अर्को नागरिकता भएको भए अथवा उहाँको इस्यु फरक हुने थियो। तर अब अदालतले व्यवस्थापन चाहिँ गर्न सक्दथ्यो किनभने न्यायकर्ताले न्याय कसरी गर्ने
भन्ने बारेमा केवल निवेदकको दृष्टिकोण मात्र हेर्नु जरुरी हुँदैन। उसले त्यो गर्न सक्दथ्यो, यो केसमा गरेन। अब समस्या चाहिँ त्यो हो। भनेपछि उनले 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट वंशजको नागरिकता निकालेका रवि लामिछाने रोजगारीको सिलसिलामा अमेरिका पुगे, केही वर्ष बसे, त्यसपछि उनी पर्यटन भिसामा नेपाल आए, आउने जाने गरे, फेरि उनी नेपालमै के हुन सक्छ भन्दा यहीँ बसे, सञ्चार माध्यममा आबद्ध भए, गिनिज बुक अफ रेकर्डमा समेत उनले नाम दर्ज गराएका छन् र सबै प्रक्रिया उनले यहाँ बसेर गरिसके। यत्रो वर्षसम्म एउटा व्यक्ति मुलुकको महत्त्वपूर्ण क्षेत्रमा बसेर काम गरेको छ, उसको बोली र भनाइले प्रभावित भइरहेको छ मुलुकका विभिन्न निर्णय तहमा, तर राज्य चाहिँ के गरेर बस्दो रहेछ भन्ने एउटा अर्को दृष्टान्त पनि होइन यो? त्यो होइन, हाम्रो अब यस्ता केसहरू भइरहेछन् हेर्नुहोस्, त्यसको आधारमा हाम्रो देशमा रुल अफ ल नै रहेछ या सङ्कटग्रस्त अवस्थामा रहेछ भनेर भन्नु हुँदैन। तर प्रक्रियाहरू जस्तो उहाँको नागरिकता को हैसियत के हो भन्ने कुरो त निर्वाचनमा उम्मेदवारी दर्ता गर्दा पनि आउने विषय थियो नि त। हो, त्यस बेला नै यसका बारेमा प्रष्ट चाहिँ एउटा निर्णय भएको भए अनि राज्यको यत्रो सम्पत्ति, राज्यका चाहिँ स्रोत र साधनहरूको खर्च हुने थिएन र अनि अहिले दोहोऱ्याएर उपनिर्वाचन गर्नुपर्ने अर्को खर्च पनि राज्यले टाउकामा बोक्नुपर्ने थिएन। अब त्यो चाहिँ प्रक्रियाहरूका बारेमा अलिकति स्पष्टता हामीलाई चाहिन्छ। त निर्वाचन आयोगको हकमा त्यो के भने निर्वाचन आयोगले तत्कालै निर्णय गर्न सकेन। निर्वाचन आयोगलाई यतिसम्म पत्तो भएन यस्तै विषयमा। यस्तो हो, निर्वाचन आयोगले कसरी गर्यो भने नागरिकताको प्रमाणपत्र प्रस्तुत गरेको छ, त्यो चाहिँ फर्जी होइन, त्यो जे हो त्यसको ट्रुथ छ भन्यो, त्यसका आधारमा गयो। तर इस्यु त सार्वजनिक रूपमा थियो नि। 3 वर्षदेखि रवि लामिछानेको नागरिकता र राजधानीका विषयमा यो चाहिँ प्रशस्तै आएका थिए। कायम गराएर ल्याउनुहोस्, हामी प्रेस काउन्सिलमा उजुरी समेत परेको थियो। कायम गराएर ल्याउनुहोस्, हामी तपाईँलाई प्रोभिजनली दर्ता गरिदिन्छौँ पनि भन्न सकिन्थ्यो होइन। अब एउटा प्रोसेसमा जसले कार्यकारिणी निर्णय गर्दछ उसले पनि त न्याय गर्न सक्दछ। त उसलाई पनि त्यतिको विवेक प्रयोग गर्ने अधिकार कानुनले दिएको हुन्छ। अब त्यहाँ भएन। अब त्यो नभएको कारणले गर्दाखेरि यी सबै कुराहरू अगाडि बढे। त अहिले मलाई लाग्दछ कि उहाँको अदालतले यो निर्णय गर्यो भन्ने कुरामा अदालतलाई कमेन्ट गर्नुपर्ने कुनै कारण छैन। त अदालतको निर्णयबाट कोही मान्छे नेपालमा पहिलोपल्ट स्टेटलेस भएको छ। अब सायद बिरलै होला यस्तो घटना नेपालको इतिहासमा। त्यो बिरलै हुन्छ, प्राय जसो के हुन्छ भने यस्ता कुनै घटना छ त होइन नेपालमा। अब एउटा कुरा के हो भने हामीले के बुझ्नुपर्छ भने यहाँ आलो काँचो कुरा धेरै हुन्छ मिडियामा। के कुरा बुझ्नुपर्छ भने रवि लामिछाने उहाँ एउटा केस मात्र हो। यस्ता हजारौँ केसहरू छन् नेपालमा। अब के हो भने तपाईँ भिजुअल्ली इम्पेयर्ड छ भने नदेखिएला, नभए यस्ता हजारौँ नेपालीहरू छन् जसले एउटा विदेशी मुलुकको नागरिकता लिएका छन् र नेपालको नागरिकता बदर गरेको छैन। उनीहरूको नाउँमा सम्पत्ति पनि छ, उनीहरूले चाहिँ आफ्नो बाबुबाजेको सम्पत्तिको चाहिँ उत्तराधिकारी पनि दाबी गरेका छन्। अड्डा अदालतमा फैसला पनि भएको छ, बोकेर पनि लिएर गएका छन्, हुन्डी सिस्टमको पनि प्रयोग गरेको छ र आएका बेलामा भोट पनि हालेका छन्। अब यो सबै कुराहरूको रवि लामिछाने एउटा केस हो। चर्चित पात्र भए। अब र कम्तीमा रवि लामिछानेसँग निष्ठा छ नि। निष्ठा के छ भने होइन मेरो नागरिकता छ, उहाँको एउटा सामान्य विश्वास कि म नेपाली हुँ, मैले जुन देशको नागरिकता लिएको थिएँ त्यो बदर गरिसकेँ, जुन देशको म थिएँ त्यसको नागरिकता मसँग छँदैछ। त्यस हुनाले केवल प्राविधिक कारणले मात्र मेरो हैसियतमा यत्रो ठुलो प्रश्न नउठ्ला भन्ने एउटा अनेस्ट एप्रेजल छ उहाँको। अब गलत भयो तर दृष्टिकोण त्यो। तर कतिपय मान्छेले डिजअनेस्टीका साथ, तपाईँलाई म भन्छु, नेपाल र भारतकै विषयमा कुरा गर्नुभयो भने पनि नेपाली नागरिकता लिँदा चाहिँ हजारौँ भारतीयहरूले
आफ्नो देशको नागरिकता चाहिँ खारेज गर्ने प्रक्रिया मात्र सुरु गरेर लिएको हो। नेपाल सरकारसँग आजसम्म यो तागत भएन कि उसले भन्योस् कि तिमीले जुन देशको चाहिँ नागरिकता खारेजीको प्रक्रिया चलाएका आधारमा नेपालको नागरिकता प्राप्त गरेको थियो। हो, यो विषय पनि उठान भएको छ अहिले सामाजिक सञ्जालमा बहसको विषय पनि बनिरहेको छ। हो, त त्यो चाहिँ मैले पढेको छैन, तर त्यो नागरिकता तिमीले त्याग गर्यौ, त्यसको चाहिँ प्रमाण त्यो चाहिँ पेश गर भनेर भनेको छ। अहिलेसम्म मलाई लाग्छ त्यस्तो जेन्युइन केसहरू चाहिँ ल एबाइडिङ सिटिजनका रूपमा गर्नेहरू धेरै कम होलान्। अब त्यो के हो भने कानुनलाई कार्यान्वयन गर्ने मान्छेहरूले अलिकति त्यतापट्टि पनि सोच्नु पर्यो। अनि त्यसबाहेक पनि नेपाल भारतको सम्बन्धलाई एकछिन चाहिँ तपाईँ ओभरलुक गर्नुभयो भने पनि त्यो विदेशमा युरोप र अमेरिकामा के छ भने कतिपय देशहरूमा दोहोरो नागरिकता गैर कानुनी होइन। नेपालमा को कानुन नेपालको संविधान अनुसार तपाईँ केवल एउटा देशको नागरिक बन्न सक्नुहुन्छ र अदालतलाई यो कुरो थाहा थियो कि यो नागरिकता यदि इन्टरिम पिरियड शून्यता कुनै सिर्जना हुन्छ भने यसको व्यवस्थापन गर्नुपर्छ भनेर त ध्यान पुगेन। वकिलहरूको त्यो डिमान्ड थिएन होला। इस्यु हामीहरू मैले भने नि सामान्यतया अदालतले रेज गरेको इस्युपट्टि जान्छ। अब पब्लिक इन्ट्रेस्ट लिटिगेसन भएको भए सायद एमाइकस पनि मगाइन्थ्यो होला, उसले त्यो कुरो राख्थ्यो होला, या कतिपय कुरामा अदालत आफै पनि केही पत्र पत्रिकामा चाहिँ यस्तो पो आएको छ भन्ने दृष्टिकोण उसको चाहिँ कुनै न कुनै हिसाबले प्रवेश गर्थ्यो होला डकेटमा। त त्यो अहिले त्यो स्थिति भएन र शून्यता देखिएको हो। तर यस्तो तपाईँ यदि यसलाई प्रयोग गर्न लाग्नुभयो र यी इस्युहरूलाई ल्याउन लाग्नुभयो भने 30-40 हजार केस त पक्कै होला जस्तो लाग्छ मलाई। भनेपछि रवि लामिछानेको दृष्टान्त राखेर यस्ता केसहरू अनुसन्धान गर्न थालियो भने 30-40 हजार नागरिकता बदर हुन सक्छ। अब बदर भन्नुहुन्छ या तपाईँ छनौटको अधिकारलाई प्रयोग गर तिमी कताको हो भन्ने कुरो प्रश्न। धेरै जसो चाहिँ भारत र नेपालको सन्दर्भमा भारतको नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेर नेपालको नागरिकता लिइसकेको घटनाहरू बढी आउने गर्छ होइन। विशेष गरी हाम्रो होइन उता पनि छ, हेर्नुहोस् एकरो मात्र होइन, उता पनि छ। तपाईँ के भन्दै सिक्किम र चाहिँ वेस्ट बेङ्गालका कतिपय केसहरूमा तपाईँको नेपाली नागरिकता पनि भएको कारणले गर्दा चाहिँ यो निर्वाचनमा भाग लिन नदिएको दृष्टान्तहरू छन्। त्यस हुनाले अब थाहा पाउँदाखेरि कानुनी कारबाही हुन्छ, तर कतिपय अवस्थामा हुँदैन। भनाइको अर्थ के भने तपाईँ एउटा चाहिँ निर्दोष मान्छेलाई चाहिने भन्दा बढीको आकलन नगरौँ होला। अब त्यति कुरोको चाहिँ हामी कसैको बारेमा जब एउटा दृष्टिकोण बनाइन्छ अनि उसको इनोसेन्स पनि हेर्नुपर्छ। अनि त्यसलाई हेर्नु भएन भने त तपाईँ त पुरा तजबिजी एउटा दृष्टिकोण आउँछ, तपाईँको कानुनको एउटा ब्यालेन्स्ड ओपिनियन त आउँदैन। भनेपछि अब रवि लामिछानेले के गर्छन् र के गर्नुपर्छ? होइन, त्यो त अब उहाँले गर्ने भनेको भोलि आइतबार 10 बजे जिल्ला कार्यालय पुग्ने चाहिँ मलाई चाहिँ यो के भनेदेखि मेरो नागरिकता कायम गरिदिनुहोस् भन्ने, उहाँसँग अर्को नागरिकता छैन। त्यस हुनाले उहाँलाई चाँडोभन्दा चाँडो त्यो नागरिकता कायम गरी पाउने उहाँको अधिकार पनि छ। किनभने अदालतले अब त्यो कुरो चाहिँ हेर्नुहोस्, यो कानुनमा एउटा कन्सेप्ट छ तपाईँको क्यासस ओमिसस भनिन्छ। तपाईँको के हो भने कतिपय कुरामा कानुन निर्माताले चाहिँ गलत दृष्टिकोण नराखेको होला, तर उसको सुस्पष्ट दृष्टिकोण हुँदाहुँदै पनि र कानुनहरूका बिचमा चाहिँ रिक्तता हुन सक्दछ। अब त्यो रिक्तता यदि स्पष्ट भइसकेका कुराका आधारमा प्रश्न गर्न सकिन्छ भने रवि लामिछानेले डाक्टर साहब रवि लामिछानेले यो अहिले जुन खालको हिजो सर्वोच्च अदालतको संवैधानिक इजलास निर्णय गर्यो, मलाई जबरजस्त अनागरिक बनाउने प्रयास भयो, यो अन्तर्राष्ट्रिय कानुन र मान्यता विपरीत छ भनेर अर्को कुनै अदालतमा जान सक्छन्?
अब यस्तो अदालतमा उहाँले जाने भनेको त्यो यदि लामो प्रक्रिया कुनै विश्वको कुनै पनि व्यक्ति नागरिकलाई अनागरिक त बनाउन पाइँदैन हो तर बनाइदैन र नेपाललाई अन्याय भयो भनेर अर्को खालको नेपालले प्रक्रियामा जान सक्छन् कि सक्दैन नेपालले शपथ लिएको छ कन्भेन्सनमा सही गर्ने भनेको के हो अनि नेपाली राज्यले चाहिँ भनेको छ कि हाम्रो प्रक्रियाबाट चाहिँ कसैलाई अनागरिक बनाउने छैनौँ भनेर अब र जब यो कन्भेन्सनको विषयवस्तु आउँदछ अनि प्रष्ट रूपमा हाम्रो न्यायपालिका पनि राज्य हो हैन उसको पनि त्यो कर्तव्य हुन्छ तर अब धेरै ठुलो कुरो छैन नि त तपाईँ भोलि गएर तत्कालै चाहिँ उहाँले नागरिकता कायम गराउन सक्नुहुन्छ। यो त सामान्य उनले त्यसरी प्रक्रिया पुरा गरेर त्यो प्रक्रियामा गए भने तर उनले चाहिँ आफूलाई अन्याय भएको महसुस गरे भने चाहिँ के हुन सक्छ भन्ने प्रश्न चाहिँ अब ख्यालमा अदालत जाने भन्ने हुँदैन। अदालती प्रक्रिया भनेको लामो प्रक्रिया हो उहाँसँग उपचार पाउने ठाउँ पनि नजिक छ हैन 10 बजे खुल्दछ तत्कालै निरूपण हुन्छ भनेपछि त्यो बाटो त्यो त सुल्झाउने उपाय हो अहिलेको समस्या सुल्झाउने उपाय हो। यदि व्यक्ति पात्रले चाहिँ आफूलाई अन्याय भएको महसुस गर्यो भनेदेखि अर्को वैकल्पिक कुनै बाटो छ कि भन्ने मेरो प्रश्न हो। होइन वैकल्पिक यदि भनौँ न उहाँले पाउनु भएन भने चाहिँ उहाँलाई नागरिकता दिँदैन अल्झो लगाइन्छ कुनै पनि किसिमको यदि प्रब्लम सुरु हुन्छ भने अनि त्यो चाहिँ एउटा ठुलो इस्यु हुन्छ। अलि अगाडि सिन्धुपाल्चोकमा जन्मेका बसेका तर बेलायती नागरिक भएका एकजना गैर आवासीय नेपाली सङ्घका सल्लाहकार समेत भएका लामो समय बेलायत बस्दै आएका अधिवक्ता पनि सुरेन्द्र बहादुर श्रेष्ठले केही समय अगाडि एउटा निवेदन रिट दायर गर्नुभएको रहेछ सर्वोच्च अदालतमा। नागरिकता ऐनको दफा 10 र संविधानमा नागरिकताको विषय प्रसङ्गहरू बाजिएका छन् त्यसकारण त्यसलाई यदि दृष्टान्त राखेर त्यसमाथि टेकेर दोहोरो नागरिकता प्रयोग गर्न पाउनुपर्छ भन्ने रिट दायर गरेका रहेछन्। त्यो खालको समस्या छ नागरिकता ऐन र संविधानमा। यस्तो छ हाम्रो पद्धति भनेको दोहोरो नागरिकताको हुँदै होइन कुरा घुमाएर तेर्साएर तलबाट माथिबाट कोट्याएर लुकाएर कानुनको व्याख्या चाहिँ एउटा जालसाजी गर्ने नियतले गर्नु हुँदैन। तपाईँ स्पष्ट हाम्रो प्रावधान के हो भने आज मात्र होइन धेरै वर्ष पहिलेदेखि या त कोही मान्छे नेपाली हुन्छ या कोही मान्छे नेपाली हुँदैन। अब या त कोही मान्छे नेपाली हुन्छ या त कोही मान्छे नेपाली हुँदैन। दोहोरो नागरिकता चाहिँ नेपालको संविधानले देख्दैन। दोहोरो नागरिकताको हाम्रो ऊ छैन। अब अदालतलाई कहिलेकाहीँ प्रभाव पारेर अदालतको अज्ञानताबाट फाइदा उठाएर प्रमाण लुकाएर हैन वादी प्रतिवादी चाहिँ त कम्प्याक्ट गरेर पनि कुनै एउटा फुत्काउन सकिन्छ कि भन्ने त्यो त गैर संवैधानिक भन्ने अब प्रयास पनि होला भइरहेका छन् सुनिन्छ पनि। तर कोर्टले चाहिँ जुन सामान्य सिद्धान्तहरूलाई अपवाद बनाएर अनि अपवादलाई चाहिँ नियम बनाएर फैसला गर्ने त होइन। अनि फेरि त्यो त पारदर्शी प्रक्रिया हो। तपाईँ अदालतले झट्ट एकैपल्ट चाहिँ त्यो के अरे बारमा गएर एक पेक देऊ भने जस्तो हुँदैन नि। अदालती प्रक्रिया नागरिकता ऐन र संविधानमा नागरिकता सम्बन्धी विषय संविधानमा कुनै ऐन कानुनमा समस्या छ बेला बेलामा यो विषय यस्तो छ। नागरिकताको हामी कहाँ धेरै समस्या छ। हामी कहाँ समस्या हुने कारण राजनैतिक कुराहरू हुन्। यस्ता प्राविधिक कुराहरूमा समस्या छैन। अदालतले यस्ता 100औं केसहरूमा न्याय गरेको छ र त्यो न्यायले मान्छेको जीवन भविष्य सबै चाहिँ एउटा बनेको दृष्टान्तहरू छन्। अब राजनैतिक कुरा त छ नि त नेपालमा छैन। अब यो मुलुकमा चाहिँ तपाईँ हिँडिरहेको मान्छे बाउआमा छैन भने पनि नेपाली भयो नागरिकता देऊ होइन। अब कोही मान्छे नेपालमा आउँछ के भनेदेखि एउटा लौरो बोकेर काम गर्न देऊ काम केही वर्ष गर्यो अब त्यसलाई नागरिकता देऊ। अब त्यो नागरिकता दिएपछि त्यसलाई समानताको आधारमा निर्णय गर। राज्य यसरी चल्दैन हेर्नुहोस्।
राज्यमा नागरिक को भन्ने कुरो डिफाइन हुनुपर्छ र यो झालेमाले कुरा गरेर हाम्रो नेपाली जनताको नेपाल मुलुकको जुन सार्वभौम अधिकारहरू छ त्यसलाई चाहिँ एउटा कमजोर बनाउन खोज्नु हुँदैन। त हाम्रा इस्युहरू ती इस्युहरू हुन्, तर यो विषयवस्तु जस्तो भनौँ हामी एउटा सामान्य नागरिकले नागरिकताका कारणले गर्दा अन्याय हुनुपर्ने अवस्था नेपालमा छैन। देशलाई चाहिँ अन्याय भएको छ। अहिले जसरी गैर आवासीय नेपाली एनआरएनएले दोहोरो नागरिकताको विषय उठान गरेका थिए, यो रवि लामिछानेको नागरिकताको सर्वोच्च अदालतले गरेको निर्णयसँगै यो मुद्दा पनि अन्त्य भयो भनेर एक थरीले विश्लेषण गरेका छन्। तपाईँलाई के लाग्छ? होइन, त्यस्तो होइन। हेर्नुहोस्, यो अब कुन अर्थमा भनेको हो, तर सामान्य अर्थमा के हो भने नेपालमा सार्क मुलुक बाहेकका मुलुकहरूका लागि जुन एउटा के अरे नन रेजिडेन्ट नेपालीहरूलाई नेपाली सरहको तर गैर राजनीतिक अधिकारहरू दिने गरी चाहिँ संविधानले त्यो एउटा नीतिगत रूपमा व्यवस्था गरेको छ। अब त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। त रविजीको केस चाहिँ के भयो भने उहाँको त्यो इस्यु होइन। उहाँले यदि गैर नागरिकको प्रश्न भएको भए यहाँ यति कडापन हुने थिएन, होइन? यो यसमा त के भयो भने तपाईँ उहाँ नेपाली नागरिक को अधिकार उहाँले प्रयोग गर्दै हुनुहुन्छ र नागरिकतालाई रिएक्टिभेट उहाँले गर्नु भएन र प्रक्रिया पुगेन र नपुगेको कारणले गर्दा अनि उहाँमाथि अदालतले यो उहाँको जुन उम्मेदवारी लगायतका कुरालाई खारेज गर्नु पर्यो। तर अब नन रेजिडेन्ट नेपालीहरूको चाहिँ के हो भने अरू किसिम जस्तै सम्पत्ति नाउँमा राखेका कुराहरू मैले भने नि, यति मान्छेहरूले किन आफ्नो नाउँमा राखिरहेछन् भने अब कुनै न कुनै दिन हामीले त्यो निशा पाउँछौँ, के अरे नन रेजिडेन्ट नेपाली भनेर, अनि सम्पत्ति यो देशमा लगानी गर्न पाइन्छ, होइन? यहाँबाट चाहिँ लगानीको प्रतिफल चाहिँ आफू बसेको मुलुकमा फिर्ता लैजान पाइन्छ र यस्ता सारा सुविधाहरू पाइन्छन् भने अनि यो निश्चित रूपमा कसुरका रूपमा त परिभाषित हुँदैन भन्ने एउटा अनेस्ट एउटा थिङ्किङ चाहिँ उनीहरूमा छ। तर फ्याक्ट त के हो भने आखिर जे भइरहेको छ त्यसमा काहीँ न काहीँ अस्पष्टता त छ। एक थरी वकिलहरूले यस्तो तर्क पनि पेश गरिरहेका छन् हिजोदेखि, यदि रवि लामिछानेले अदालत समक्ष आएर आत्मसमर्पण गरेको भएदेखि अर्को खालको निर्णय पनि हुन सक्थ्यो भन्ने पनि तर्क पेश गरिरहेका छन्। हेर्नु, यो मान्छेहरूले अब अदालती प्रक्रियालाई नबुझेर भनेको हो। त अदालत प्रशासक होइन नि त, प्रशासकहरू अधिवक्ता वरिष्ठ अधिवक्ताले यस्तो प्रतिक्रिया दिइरहेछन्, अब तर्क पेश गरिरहेछन्। मलाई मेरो जानकारीमा छैन, मैले त्यो कुरो बुझेको छैन। अदालतमा गएर कसैले सरेन्डर गरेका कारणले गर्दा यो प्रहरीमा सरेन्डर गर्ने तपाईको के छ भने फौजदारी काम कारबाहीमा चाहिँ राज्यलाई चाहिँ आफू आरोपी भए पनि आफूले सहयोग गरेका कारणले गर्दा अनि केही रियायत पाउने भन्ने कुरो, या भन्नु चाहिँ प्रशासनले तपाईलाई एउटा के भने प्रशासनिक उद्देश्यका लागि कहीँ न कहीँ एउटा मार्जिनल चाहिँ एउटा युटिलिटीको सिद्धान्त हुन्छ नि अर्थशास्त्रमा जस्तै, त्यसको प्रयोग गर्ने भनेको त्यो चाहिँ हुन सक्दछ। तर अदालतमा त तपाईको एउटा प्रक्रिया र कानुनको आडमा सबै प्रक्रिया चल्दछन्। अब उहाँले अदालतबाट भाग्या हो र उहाँको कसुर फौजदारी हो र होइन नि त? फौजदारी मेरो गल्ती भयो, मैले गल्ती गरेँ, मैले पुरानो नागरिकता प्रयोग गरेँ, एकचोटि छोडिसकेको नागरिकता अर्को देशको नागरिक भएँ, फेरि आएँ, मैले त्यही नागरिकता पुरानै नागरिकता त्यही नम्बर भएको नागरिकता प्रयोग गरेँ भनेर आत्मसमर्पण अथवा त्यो खालको निवेदन पेश गरेको भएदेखि न्यायाधीशको एउटा निर्णय हुन्छ नि, भावनाको निर्णय हुन्छ नि, त्यो हुन सक्थ्यो भन्दैछ। मनी लाउन्ड्रिङ जस्तो यो लको लाउन्ड्रिङ हुँदैन यसरी, अदालत त्यसका लागि बनेको होइन। त अदालतमा के छ भने कोही पनि मान्छेले एउटा क्लिन ह्यान्ड लिएर जान्छन्, त्यो क्लिन प्रोसेसबाट हुन्छ। अब उहाँले सबमिसन गर्नुपर्ने कुनै आपराधिक उहाँको दायित्व को बारेमा कसैले यहाँ प्रश्न उठाएको छैन। अब डाक्टर साहब, एउटा विषय चाहिँ के उठान भइरहेछ भनेदेखि कसैले यो नागरिकता त
उनले त्यागिसकेको नागरिकता फेरि प्रयोग गरेपछि फौजदारी मुद्दा आकर्षित हुन्छ कि हुँदैन? यसमा यस्तो छ, उहाँको फौजदारी मुद्दा होइन कि सामान्य यो नागरिकता सम्बन्धी ऐनले तपाईँको कतिपय विषयवस्तुहरूमा दण्ड सजायको व्यवस्था गरेको छ होइन, अब गरेको छ। अब त्यस अन्तर्गत पर्यो भने या पारियो भने त उहाँले चाहिँ फाइन तिर्नुपर्ने हुन सक्दछ होइन, जेलसम्म जान सक्नुपर्ने अवस्था आउँछ। अब मैले त्यो हिसाबले हेरेको छैन, किनकि उनले त्यो त्यागेको नागरिकताबाट राहदानी पनि बनाएका छन्, त्यसबाट ओहोर दोहोर पनि विदेश आउजाउ गरेका। मैले भने नि तपाईँलाई, अब राहदानी फर्जी राहदानीको विषयमा पनि विषय उठाउनु सक्छ। यो के हुन्छ भने तपाईँले कुनै कुरो गर्नुभएको छ, तपाईँको बोनाफाइड एउटा इन्टेन्सन के हो भनेर हेर्छ नि त प्रक्रियाहरूले, हुँदैन? तपाईँले त्यो बोनाफाइड चाहिँ यदि छैन भने कतिपय अवस्थामा कारबाही पनि हुन्छ। तर कतिपय अवस्थामा मान्छेले यस्ता प्रशासनिक प्रक्रियाहरूमा एउटा बोनाफाइड कि म नेपाली हुँ, मैले जुन अनेपाली हुने प्रक्रियामा थिएँ त्यो त खारेज भइसक्यो, मैले चाहिँ आफूलाई चाहिँ त्यो धुल्याइसकेँ, म अब नेपालीमा फिर्ता भइसकेँ भन्ने एउटा अनेस्ट फेथका आधारमा यो अवस्थामा पुगेको हो। अब त्यसलाई हेर्ने दृष्टिकोण त अपराधिक त पक्कै हुँदैन। एउटा अब हुन्छ नागरिकताको विषयमा फरक फरक देशमा आफ्नो कानुन हुन्छ। यो 1909मा मेक्सिकोमा जन्मेका एकजना क्लेमेन्टे मार्टिनेज पेरेज भन्नेले चाहिँ उनले अमेरिकामा जन्मे, मेक्सिको गएपछि त्यसपछि फर्केर आए। उनले मेक्सिकोमा आफ्नो फेरि वंशजको आधारमा उनले त्यहाँ मतदान गरे, फेरि फर्के। आइसकेपछि उनलाई त्यो अधिकार दिएन। उनी पुनः अब अमेरिकामा जन्मेको हैसियतमा उनले चाहिँ रेलवे स्टेसनमा काम पनि गरे। तर उनी मेक्सिकोबाट फेरि अमेरिका आए गैर कानुनी रूपमा। त्यसपछि फेरि उनले त्यो नागरिकताको उपयोग गर्न खोजे, तर त्यो भएन र त्यहाँको अदालतले त्यो खालको निर्णय गरेन। तर त्यस्तै खालको 1946मा त्यस्तै खालको घटनामा 1946मा चाहिँ अर्को एउटा त्यस्तै खालको घटना भएको छ। पछि त्यसमा चाहिँ एकजना अर्का नागरिकको हैसियतमा भने अदालतले फेरि त्यो पुरानो नागरिकलाई पनि निरन्तरता दिएको अमेरिकी अदालतको दृष्टान्त भेटाइन्छ। यसलाई कुन रूपमा तपाईँले अब यस्तो छ, यो हुन्छ नागरिकताको कुरो चाहिँ के हुन्छ भने यो म्युनिसिपल लको इस्यु हो। त्यो भनेको के हो भने आफ्नो राज्यको कानुन अनुसार चाहिँ छिनोफानो हुने विषय हो। अब यसमा तपाईँले भनेको त्यो लजिकल छ त, अदालतले गर्दा उसले त न्याय गर्ने हो नि त। अनि न्याय गर्ने भनेको तपाईँले केही कुरो भन्नुभयो भनेका कारणले केही कुरालाई उसले अर्को केही कुरालाई इग्नोर गर्दैन। त एडभर्सेरियल सिस्टम भनेकै त्यही हो कि दुवै पक्षको कुरा पनि सुनिन्छ, कानुनका किताब पनि हेरिन्छ। त यस्ता विषयहरू पर्सुएसिभ एभिडेन्स हुन्छन्। पर्सुएसिभ भनेर यो नजिरका रूपमा अदालतले हेर्दैन, हाम्रो अदालतले। तर एउटा विवेकसम्मत प्रक्रियामा कुनै निर्णय गरिएको छ भने त्यसबाट अदालतले सिक्नु हुँदैन, बुझ्नु हुँदैन भन्ने होइन। तर हाम्रो जुन नियम छ, कानुन छ, एकदमै स्पष्ट छ। त्यो नागरिकता ऐनको जुन दफा 11 छ नि, त्यो स्पष्ट छ कि यस्तो हुँदा त्यसलाई रिएक्टिभेट गर्नुपर्छ, कायम गराउनुपर्छ भन्ने भाषा परेको छ। अनि त्यो कायम नगराएका हुनाले यो गफलत भएको हो भन्ने कुरो अब चाहिँ प्रष्ट भइसकेपछि हामीले बाहिरको नजिर हेरिराख्नु पर्दैन। सामान्यतया के हुन्छ भने नागरिकताको विषयमा तपाईँ हरेक देश एकदमै कन्जर्भेटिभ हुन्छ होइन। र त्यो कन्जर्भेटिभ हुनुको कारण के हो भने खास गरी यदि धनी देश छ भने उसले गरिबलाई आयात गर्न खोज्दैन। आयातै गर्नु पर्यो भने उसको अर्थव्यवस्थाको कुन खाँचो पुरा हुन्छ त्यसलाई हेरेर उसले आयात गर्दछ। या उसको ज्ञान विज्ञानका ती विषयवस्तुहरू जहाँ चाहिँ त्यस्ता व्यक्तिहरूको खाँचो हुन्छ हो उनीहरूका लागि उसले ढोका खोल्ने हो। तर फ्लड गेट चाहिँ कसैले पनि खोल्दैन। अर्कोतर्फ गरिब देशले नै पनि के भन्दछ भने कि जतिसुकै सम्पन्न मुलुक नै किन नहोस्, हामी यो गरिबलाई आफ्नो देश मान्छे छोडेर किन जान्छन्?
केही न केही कार्य कारण परेर जान्छन्। हामी त्यस्ता मान्छेलाई हाम्रा पहिलेदेखि पगितो छन्, हामी थुपार्दैनौँ भनेर उसले पनि भन्छ। नागरिकता भनेको एउटा कन्जर्भेटिभ कन्सेप्ट हो है। कतिपय तपाईँ देशहरू यस्ता पुरानो सोच पनि हो नागरिकता, एकदमै कन्जर्भेटिभ जटिल विषय पनि हो। तपाईँ हेर्नुहोस् न, त्यो अमेरिकी संविधानमा नागरिकताको बारेमा खोइ लेखेको छ? किनभने त्यो बेला समुद्र पार जाने अन्तबाट आउने भन्ने थिएन, एकदमै प्रिभिलेज्ड मान्छेहरू मात्र जान सक्थे। अब उनीहरूले राखेनन्। आज हाम्रो हरेक संविधानमा नागरिकताको कुरो परेको छ। किन भने हाम्रा लागि त्यो महत्त्वपूर्ण छ। अब हामी कहाँ अहिले चाहिँ नयाँ न्युज के छ भने संसारमा सबैभन्दा ठुलो जनसङ्ख्या भएको मुलुकमा अब हिन्दुस्तान पुगिसक्यो। अब हामीलाई फोर्स गरिन्छ कि तिम्रो बोर्डर खुला राख, हामी लोड सेडिङ चाहिँ तिम्रो देशमा गर्छौँ भनेर। अब यो हामीसँग त्यो प्रब्लमहरू छ। त कन्जर्भेटिभ हरेक देश हुन्छ, हुनु पनि पर्छ। किनभने देश भनेको त आखिर फ्यामिलीहरूको एउटा एक्सपेन्सन त त्यस्तो हुन्छ। अब तपाईँले यो क्लेमेन्टको जुन केसको कुरा गर्नुभयो, उनीहरूको चाहिँ अब कुनै पनि बालक कुनै पनि कारणले कुनै अर्को देश गयो अनि बालक भएको कारणले धेरै वर्ष बसेपछि त्यहाँ उसले नागरिकता पायो। उसले पछि रियलाइज गर्छ कि मेरो त जन्मसिद्ध अधिकार चाहिँ पहिलो देशमा थियो, म यसलाई म यो छोडेर जान्छु भनेर जान्छ भने उताको खारेज गर्छ भने अब यताको नागरिकता उसँग हुन्छ हैन। यो अदालतले तपाईँले भनेको केसमा त्यो एक्सेप्ट गर्यो। त कतिपय देशमा चाहिँ के हुन्छ भनेदेखि जस्तो हाम्रो नेपालको कानुनले भन्छ कि तपाईँ 16 वर्ष उमेर पुगिसकेपछि अनि तपाईँले निर्णय गर्नुपर्छ। यदि तपाईँ दुईटा देशको नागरिकताका लागि क्वालिफाई गर्नुहुन्छ भने अब यु हेभ टु डिसाइड कि विच वान इज योर प्रिफरेन्स हैन, कुन चाहिँ लिने। त्यो त्यसमा चाहिँ तपाईँले क्लियर हुनुपर्छ अनि भन्न सक्नुहुन्छ कि होइन म अमेरिकामा जन्मको नाताले पाइरहेको छु, म अमेरिकाकै लिन्छु, नेपालको बाउको नाताले पाएको चाहिँ या आमाको नाताले पाएको चाहिँ छोड्छु भनेर उसले भन्न सक्दछ। तर एकपल्ट भनिसकेपछि अब तपाईँले चुज गरिसकेपछि अनि अब त्यो क्लेम लाग्दैन। यो जुन केस हो तपाईँको पुरानो केस हो अनि यो नागरिकताका कानुनहरू यो गत 30 वर्षमा यति कन्जर्भेटिभ भएर गएका छन् संसारमा। तपाईँ कतिपय देशमा आफ्नो कारणहरू छ अनि हामी सबै देशमा प्रजातान्त्रिक अभ्यास पनि छैन। त्यही उसमा जानुभयो भने तपाईँ अरब कन्ट्रीहरूमा तपाईँ जतिसुकै बस्यो भने पनि त्यहाँ आगन्तुक भनेको आगन्तुक हो, भूमिपुत्र भनेको भूमिपुत्र हो। अब छिमेकी मुलुक चीनमा हामीले पाउँदैनौँ हो। अन्त के हो भने त्यो आफ्नो एउटा पद्धति र आफ्नो एउटा के भन्दाखेरि उदारता का व्यवस्थाहरू हुन्छन्। त्यस हुनाले त्यतापट्टिबाट भन्दा पनि हामीले यस्ता विषयहरूमा जहाँ हाम्रो कानुन छ कानुन अनुसार अनि कानुन छैन भने आफ्नै मुलुकको संविधान कानुन अनुसार नै हो अनि आफ्नोमा स्पष्ट छैन भने हामी विवेक सम्मत आधारहरू खोज्न सक्दछौँ। किनभने कानुनको आधार पनि विवेक नै हो। मान्छेले अर्को प्रश्न के उठाइरहेछन् भन्दाखेरि पुरानो नागरिकता प्रयोग गरेर रवि लामिछानेले जुन जुन खालको भूमिका निर्वाह गरे त्यस उप उनको पार्टीको हैसियत के हुन्छ भन्ने। हेर्नुहोस्, पार्टी भनेको रवि लामिछानेले दर्ता गराएको पार्टी त्यो चाहिँ वान म्यान पार्टी होइन। एकजना के हो भने जस्तो मेरो एक थरी वकिलहरूले के भनिरहेछन् भन्दाखेरि चाहिँ अब त्यो पार्टीका उनले हस्ताक्षर गरेर टिकट दिएको हुनाले चाहिँ त्यो जो जितेर आएका छन् समानुपातिक अथवा प्रत्यक्षबाट ती सबै स्वतन्त्र भए भन्ने खालको तर्क पनि पेश गरिरहेका छन्। यस्तो छ तपाईँको कुनै पनि कुरो तपाईँ एउटा बोनाफाइड प्रोसेसबाट दर्ता भएको छ, त्यसलाई चुनौती गरिएको छैन, त्यो दर्ता कायम छ र कुनै दिन थाहा भयो कि यो चाहिँ कानुन बमोजिम रहेनछ भनेर बदर गरियो भने त्यो बदर गरिएको दिनसम्म त्यो चाहिँ वैध नै मानिन्छ। जस्तो रवि लामिछानेले गृहमन्त्रीका रूपमा कति ठाउँमा साइन गर्नुभयो होला, कति आदेश दिनुभयो होला, कति इन्स्ट्रक्सन दिनुभयो होला। आज उहाँको जुन एउटा स्थिति छ त्यसमा परिवर्तन भयो भन्ने आधारमा
ती सबै कुराको खाता खोल्न पाइँदैन। तर मानिसहरूले बुझेका मान्छेले पाइन्छ भन्दैछन्। अब तपाईँले अलिकति कानुन बुझेकै न्याय बुझेका मान्छेहरूले भनिरहेछन्। फेरि यस्तो बुझ्नेले त्यस्तो कुरा गर्दैन। त्यो कुरा उहाँ त वैधानिक प्रक्रियाबाट आएको हो नि त। अनि जहिले प्रश्न उठ्यो भने प्रश्न उठेको तपाईँ उठेको दिनदेखि अनि तपाईँले त्यसलाई एउटा इस्युका रूपमा फ्रेम गर्नुहुन्छ, निर्णय भएको दिनदेखि अनि पुरानो कुरो छाड्नुहुन्छ, नयाँ अनुसार गर्नुहुन्छ। त्यसले कुनै पनि किसिमको मुलुकलाई गम्भीर असर पार्ने रहेछ भने रवि लामिछाने लाभको पदमा बसेर गरेको निर्णयले कुनै पनि गम्भीर प्रकृतिको प्रशासनिक निर्णयहरू नयाँ म्यानेजमेन्टले चाहिँ पुनः गर्न सक्छ, खारेज गर्न सक्छ, त्यो त उसको सच्याउन सक्छ, उसको प्रक्रियाको कुरो भयो, स्वतः चाहिँ हुँदैन। अब पोलिटिकल पार्टीको कुरा पनि त्यही नै हो। जुन दर्ता भएको छ त्यो उहाँको व्यक्तिगत पार्टी होइन नि त। अब त्यो के भनेदेखि समूहमा हो त्यो त उहाँको जुन पार्टीको हैसियत छ, पार्टीका सबै मान्छेहरू हामीले कानुनमा चाहिँ एउटा सोलोमन एन्ड सोलोमन कम्पनी भनेर चाहिँ पढ्दछौँ। त्यो म्यानेजमेन्ट कमर्स र कानुनका विद्यार्थीहरूले सबैले पढेको हुन्छ। त कुनै पनि कम्पनीको सबै मान्छे भुइँचालोमा बिते भने पनि, पहिरो गएर बित्यो भने पनि कम्पनी बित्दैन, बुझ्नु त। कम्पनी चाहिँ जीवित रहन्छ। हो, त्यो जीवित रहन्छ। त्यसको आर्थिक अधिकार पनि कायम रहन्छ, त्यसको चाहिँ जुन एउटा दायित्वहरू छन् ती पनि कायम हुन्छन्। त कानुनी व्यक्तित्व कायम भइसकेपछि त्यसलाई व्यक्तिसँग हेर्नु भएन। अब कानुन बमोजिम त्यो के भने जुन काम गर्ने संस्थामा एकजना मान्छे को अधिकार चाहिँ स्पष्ट रहेनछ। अब त्यो चाहिँ प्रश्नवाचक भयो उहाँको हकमा। बाँकी त संस्था छ नि त त्यहाँ। अनि हिजो कानुन बमोजिम दर्ता भएको छ र दर्ता गर्नेले कानुनको आडमा दर्ता गरेको छ भने अब अहिले आएर त्यसलाई चाहिँ तपाईँले यो रवि लामिछानेले प्रक्रिया सुरु गरेको हुनाले बदर गर्नु पर्यो भनेर भन्न पाउनुहुन्न। त्यो के हो भने पार्टी खारेज हुन सक्दैन। पार्टी खारेज हुँदैन। अब अन्य कारणहरू छन् भने त मलाई थाहा नभएको। नागरिकताको तर यो नागरिकताको यो प्रमाणपत्र पेश गरेर बनेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खारेज हुँदैन। जस्तो उनको नागरिकता खारेज भइसकेपछि अर्को नागरिकता त त्यहाँ छ। अरूको छ र अब नागरिकता भन्दा माथि गइसक्यो नि त। अब त संस्था दर्ता भइसकेको छ। अनि संस्थाको आफ्नो अधिकार छ नि त। यो सबै कमजोरी गर्ने निर्वाचन आयोगका आयुक्तहरूले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? दिनेश थपलिया लगायत प्रमुख आयुक्तहरूले राजीनामा दिनु पर्दैन? नैतिकताको सवाल त छ नि उहाँहरूलाई पनि त। अनि मलाई लाग्छ त्यस्तो केही छैन। निर्वाचन आयोगले यस्ता विषयहरूमा निर्वाचन आयोगको गल्ती चाहिँ हो कि होइन अब गल्ती छ कि छैन? निर्वाचन आयोगले यतिको प्रशासन पुगेको बाटो प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया निर्वाचन आयोगको समस्या म भनिदिन्छु, तर त्यसरी सोच्नु हुँदैन। निर्वाचन आयोगको के भने उसले अब यो नागरिकता वैध हो कि होइन भन्ने कुरो मैले कसरी निर्णय गरौँ? मेरो हैसियत त्यस बमोजिम चाहिँ संविधानले स्वीकार गरेको छैन। यो त अड्डा अदालतले गर्ने कुरा भयो। उसले प्रस्तुत गरेको त्यो नागरिकता हो, त्यो फर्जी पनि देखिँदैन। अब बाँकी कुराहरू त अड्डा अदालतले गर्छ भन्नेपट्टि गयो है। अब यही केसमा पनि तपाईँको अदालतले कुनै इन्स्ट्रक्सन दिन सक्थ्यो नि त? सक्दैन थियो। अब उपरान्त भन्न सक्थ्यो नि त। तपाईँको के छ भने नेपालको चाहिँ जुन सर्वोच्च अदालत छ बडो शक्तिशाली छ तपाईँको त्यो, र उसले त्यो प्रेस्क्रिप्सनहरू दिने मात्र होइन डिरेक्टिभ अर्डरहरू पनि दिन सक्दछ। तर अब यसमा दिएको देखिँदैन। त के हो भने प्रक्रियाहरूमा यस्ता गल्तीहरू प्रशासनले पनि गर्छ। त्यो प्रशासन त्यस्तै प्रशासन निर्वाचन आयोगमा पनि छ, उसबाट पनि हुन सक्दछ। त सच्याउने जुन पद्धति छ नि, हामी डिस्प्युट सेटलमेन्टको खास गरी इलेक्ट्रोरल डिस्प्युट सेटलमेन्टको इन्टरनल जुन मेकानिजम छ निर्वाचन आयोगको राम्रो बलियो टिकाउ छैन।
त्यसमा तपाईँ के छ भने प्रशासकहरूले ह्यान्डल गर्न सक्दैनन्। त्यसभित्र हामी कानुनी एउटा संयन्त्र बनाउन सकिन्छ। निर्वाचन आयोगले पटक पटक बारम्बार भनेको छ हामी यो चाहिँ हामीलाई नयाँ चाहिँ ऐन चाहियो, छाता ऐन चाहियो, हाम्रो यो चाहिँ जुन डिस्प्युट सेटलमेन्टको प्रक्रिया छ। तर होइन, निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले यो विषय उठान भइसकेपछि उहाँले के प्रतिक्रिया दिनुभएको छ भन्दाखेरि व्यक्तिले जितेर आइसके, जनप्रतिनिधि भइसके, जनताले पत्याइसके भन्ने खालको जवाब दिनुभएको छ। होइन, अब मैले त्यो सुनेको छैन, त्यसरी भन्नु पनि हुँदैन। त यस्तो केसमा निर्वाचन आयोगको कानुन संशोधन गर्नुपर्छ र उसलाई चाहिँ कानुनी एउटा के भनेदेखि जुन कानुनी योग्यता भएका व्यक्तिहरू सहितको एउटा निर्वाचन जुन एउटा विवादहरू हुन्छन् हो त्यसको फरछोट गर्ने आन्तरिक एउटा संयन्त्र बनाइदिनुपर्छ। अहिलेको यो एडमिनिस्ट्रेटिभ मेकानिजमले त्यो काम गर्न सक्दैन, त्योसँग त्यो कन्फिडेन्स नै हुँदैन। यहाँ हेर्नुहोस् त तपाईँहरूले लिएको अविश्वास भयो नि, नेपालमा पार्टी बन्छ, निर्वाचित हुन्छ, देशको मूल नीतिमा पुग्छ, मूल नीति बनाउँछ, संसदमा पुग्छ, मुलुकको नीति निर्माणको काम गर्छ। त्यो व्यक्तिको पात्रको विषय चाहिँ निर्वाचन आयोगले केही पनि नछान्ने भयो भने त जो व्यक्ति होइन, निर्वाचन आयोग त्यस्तो होइन। निर्वाचन आयोगले धेरै कुराहरू गर्दछ, तर यो एउटा कम्प्लिकेटेड केस हो। रवि लामिछाने त मुलुकको नीति बनाउन पुगेका पात्र हुन् नि। मैले गृहको अधिकार अनि गृहमन्त्री भए, प्रयोग गर्न सक्छु भनेर एक निमेष यदि निर्वाचन आयोगले सोचेको भए उसले सक्दिनँ भनेर भन्ने थियो नि त। अनि के हो भनेदेखि अनि त्यो प्रश्नमा कसैले चाहिँ यदि अड्डा अदालतमा गएको भए निर्वाचन आयोगले जवाफ दिन्थ्यो, अदालतले इन्टरभेन्सन गर्थ्यो। हाम्रो पद्धतिमा के हुन्छ भने निर्वाचनको परिणाम डिक्लेयर नगरुन्जेलसम्म त्यो आन्तरिक विषयवस्तु बन्छ। अनि हाम्रो जुन डिस्प्युट सेटलमेन्टको मसिनरी छ त्यसले त्यसलाई चाहिँ छिनोफानो गर्ने उसँग चाहिँ वैधानिक एउटा क्षमता भयो भने पनि त्यो शासकीय क्षमता छैन। अदालत भने तपाईँले म मुद्दा चाहिँ छिन्न सक्छु भनेर दाबी गरेर मात्र भएन नि, त्यो मुद्दा छिन्न सक्ने चाहिँ एउटा ज्ञान, त्यो परिपाटी, त्यो क्षमता, त्यस किसिमको कार्यविधि, कानुन, यी सबै कुराले निर्वाचन आयोगको संयन्त्रलाई सम्पन्न बनाउनुपर्छ। अब त्यो बनाएको छैन। मैले त निर्वाचन आयोगको कुरो पनि बुझ्दछु। मैले तपाईँलाई एउटा के मान्छेले तर्क गरे भन्दाखेरि ललितपुर 3बाट प्रतिस्पर्धा, राष्ट्रिय स्वतन्त्र पार्टीबाटै प्रतिस्पर्धा गरेकी डाक्टर तोसीमा कार्कीको उनी मेडिकल काउन्सिलको सदस्यको उजुर पर्यो। त्यसमा तत्काल निर्वाचन आयोगले एक किसिमको निर्णय गर्यो। त्यति चलाक, त्यति बाटो, त्यति चतुर निर्वाचन आयोग, तर यो विषयमा किन बोलेन, किन छानबिन गर्न सकेन? तोसीमा कार्कीको विषयमा त्यो एउटा सामान्य प्रशासनिक थियो। मैले पनि भने, तपाईँहरू जस्तै साथीहरूसँग इन्टरभ्यूमा मैले भने म नेपाल बार एसोसिएसनको सदस्य हुँ, सुप्रिम कोर्ट बारको चाहिँ सदस्य हुँ, अन्य कतिपय चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सदस्यता लिएको छु। त मेम्बरसिप अर्गनाइजेसनमा या कुनै रेगुलेटरी एजेन्सीमा बोर्डको मेम्बर भएका कारणले गर्दा मेरो क्षमतामा ह्रास आउँदैन। त मैले निर्वाचन लड्न सक्छु। यति हो कि जब निर्वाचित भएपछि जुन मैले काम कारबाहीहरू गर्दछु त्यसमा अब म सार्वजनिक क्षेत्रमा प्रवेश गरेपछि त्यसबाट मैले हात झिक्नुपर्छ। त त्यो तर डाक्टर तोसीमा कार्की त सर्वोच्चको कोर्ट उसमा शरणमा पुग्नु पर्यो हो, निर्वाचन आयोगकै कारणले गर्दाखेरि। यस्तो केसमा अरूले पनि जान सक्थे के, यदि मैले भने नि अरू पनि जान सक्थे। सर्वोच्चको ढोका त सबैका लागि खुला छ। अब त्यो बेलामा त कोही गएन नि त। निर्वाचन आयोगले त्यो नागरिकताका बारेमा हामी निर्णय लिने अधिकारी हो र भनेर भन्न सक्दछ अनेस्टली। किनभने यदि त्यो हो भने अब तपाईँले यसो भन्छ हामीले ख्यालमा कानुनको व्याख्या गर्नु हुँदैन। तपाईँ आज मानौ, तपाईँलाई हेर्नुहोस् म निर्वाचन आयोग हुँ अब एकछिनलाई, अब मैले भने कि रविजी तपाईँको नागरिकता त्यो मा समस्या छ, तपाईँ त्यसको क्लियरेन्स गराएर आउनुहोस् भन्ने बित्तिकै हरेक उम्मेदवारले प्रतिस्पर्धी उम्मेदवारलाई
नागरिकताको चाहिँ उसले दाबी गर्ने थियो, उसको नागरिकता सही छैन भनेर। अब के गर्ने, डोर खटाउने निर्वाचन आयोगले यिनीहरूको सही छ कि गलत छ भनेर। उसले जुन कुरो गर्न सक्दैन उसले गरेन, म त निर्वाचन आयोगलाई डिफेन्ड गर्छु। हामीले यदि त्यो त्यहाँनिर त्यस्तो किसिमको प्रविधि, त्यस्तो किसिमको संयन्त्र र प्रक्रियाहरू स्थापित गरिदिएको भए निर्वाचन आयोगले डेफिनेटली गर्ने थियो। अब तोसीमा कार्की उहाँको हकमा हामीहरू जस्ता धेरै मान्छेले बोल्यो, त कानुनको जानकारी भएका मान्छेले राम्ररी भने कि यो के हो भने कसैसँग मिटिङमा उपस्थित भएका कारणले 700 रुपियाँ भत्ता पाउनु भनेको अब त्यो चाहिँ एउटा लाभको पद होइन, त्यसका बारेमा कन्फ्युज हुनु पर्दैन भनेर त निर्वाचन आयोगले त्यस्ता कुराहरूलाई पनि आफ्नो जानकारीमा लिएको हुनुपर्छ। उसका पनि कानुनी सल्लाहकारहरू छन्। एक किसिमले यो घटना त निरूपण भइसकेको छ। त्यो केस र यो केसमा फरक छ। अर्को जसरी रवि लामिछानेका वकिलहरूले चाहिँ बहसको क्रममा के भने भन्दाखेरि एकचोटि नागरिकता पाइसकेपछि त्यो निरन्तर हुन्छ, त्यो नेपाली नै हुन्छ भन्ने गरे भने अर्कोतर्फ रिट निवेदन गर्ने तरिका नै ठिक छैन भन्ने पनि बहसमा वकालत गरे। जो व्यक्ति जोसँग प्रतिस्पर्धा गरेका थिए, रवि लामिछाने चितवनको निर्वाचन क्षेत्रमा 2बाट प्रतिस्पर्धा गरे। प्रतिस्पर्धीहरूले निवेदन दिनुपर्ने ठाउँमा अरू व्यक्तिहरूले दिएको निवेदन त्यो जायज हुन सक्दैन भन्ने तर्क पेश गरेका थिए। त्यो तर्क कस्तो खालको? अब हेर्नुहोस्, मैले यस्तो छ, अब यहाँ बसेर मैले आफैले चाहिँ व्यक्तिगत रूपमा नसुनेको, नपढेको, नगरेको कुराहरूका बारेमा मैले टिप्पणी गर्दिनँ। त सामान्यतया के हुन्छ भने अदालतमा वकिलहरूले गरेको बहस मुद्दा जित्नलाई गरिएको बहस हो। त्यो कानुनको ज्ञानको परिधिभित्र मात्र ती बहस हुँदैनन्। कतिपय अवस्थामा रणनीतिक पनि हुन्छन्, कतिपय अवस्थामा ट्याक्टफुल्ली गरिएको पनि हुन्छ। अब कुनै वकिलले भनेको कुराहरू जबसम्म इन्डिपेन्डेन्टली न्यायाधीशले पुष्टि गर्दैनन् त्यो वकिलको बहस हो। बहसको अथोरिटी त्यति हो। हेर्नुहोस् है, मुद्दा दर्ताको प्रक्रिया चाहिँ ठिक छ कि छैन भन्ने मेरो आशयको प्रश्न होइन। मलाई लाग्दछ, मलाई त्यस्तो अब मैले जानेसम्म त्यसमा अब अदालत आशंका निरूपणको मात्रै गर्न खोजेको यो पनि बहस चलिरहेछ होइन। यस्तो मुद्दाहरू हाम्रो अदालतमा जाने गरेको छ र यस्ता अदालतले स्वीकार गर्ने गरेको छ र हामीले संविधान सम्मत नै देखेका छौँ। सम्बन्धित व्यक्तिभन्दा बाहेकले पनि कुनै पनि नेपाली नागरिकले पनि गर्न सक्दछ, रिट हाल्न सक्छ, रिट हाल्न सक्दछ र अब यो पब्लिकको यत्रो ठुलो इन्ट्रेस्ट लाई कम्प्रोमाइज गर्नुपर्छ। रिटको आधारमा यति ठुलो निर्णय गर्न सक्दैन सर्वोच्चले पनि भन्छन्। फेरि अब सर्वोच्चले यो नेपालको मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म कानुनी प्रश्न उपस्थित भयो भने त्यो कानुनी प्रश्नको निराकरण गर्ने भनेको सर्वोच्चले हो। त्यो त्यसमा अरूले दृष्टिकोण दिन सक्दछन् अनि फर द टाइम बिङ निर्णय पनि गर्न सक्दछन्, मैले जस्तो व्याख्या पनि गर्न सक्दछन्। आधिकारिक भनेको त सर्वोच्च अदालत नै हो। पक्कै पनि नेपालको सर्वोच्च अदालत 7 दिनमा मन्त्री परिषद गठन गर भनेर दिने आदेश पनि दिन्छ हो। अब यस्तो पनि छ नेपालको अदालतले न्याय गर्ने हो। यो पार्टीको यो नेतालाई यति दिनमा शपथ ग्रहण गरा भनेर त्यो खालको त्यो पनि हेर्नुहोस्, अदालतलाई मान्छेले सर्वोच्चले कतिपय कुराहरू कमेन्ट गर्नुपर्ने कुराहरू पनि होलान्, तर सामान्यतया यस्ता विषयवस्तुहरूमा अदालत उदार पनि छ र सँगसँगै कसरी गर्दाखेरि चाहिँ उपचार प्रभावकारी हुन सक्दछ भनेर अदालतले विचार पनि गर्दछ। अदालतले अर्डर दिने, त्यो अर्डर कार्यान्वयन नहुने हो भने त्यो अदालत खस्टा भएन। त्यस हुनाले अदालत परमादेश होइन कि जुनसुकै आधार। तपाईँ हाम्रो देशमा 5वटा रिट संविधानमा लेखेको छ, त्यस्ता 50वटा रिटहरू छन्। यदि म न्यायाधीश भएको भए त्यो कमन लका 50वटा रिटहरूको प्रयोग गराउने थिएँ नेपालमा। त त्यति प्रभावकारी अदालत हामीसँग छ। हामी यति हो कि अदालतलाई हामीले यो जुन अधिकार छ, अधिकार प्रयोग गर्नका लागि सक्षम पनि बनाउनुपर्छ। तर अदालत प्रभावकारी पनि छ र अदालत कहिलेकाहीँ प्रभावित हुन्छ पनि। प्रभावित यस्तो छ भयो भनेर वकिलहरू नै सडकमा आए। अब यसलाई के भन्ने, अब म केस हारौँला कतिपय कुरामा, त त्यतिका आधारमा अदालत चाहिँ जान्ने थिएन भनेर अब भन्ने त्यो चाहिँ गलत हो। तर हामीहरूभन्दा अदालत फरक होला त। यो के भने हाम्रो समाजको रिफ्लेक्सन अदालतमा हुँदैन भन्दा त्यो चाहिँ अलिकति
टु मच हुन्छ। तर अदालतले अधिकांश अवस्थामा अदालतकै कारणले गर्दा हाम्रो यो संविधानवाद, हाम्रो प्रजातन्त्र, हाम्रा मूल्य मान्यताहरू चाहिँ स्थिर रहन सकेका छन्। त्यो कुरालाई हामीहरूले अब रवि लामिछानेले उपनिर्वाचन भयो भनेदेखि प्रतिस्पर्धा गर्न पाउँछन्? हुन्छ उपनिर्वाचन त भयो भने हुन्छ नि, स्वाभाविक प्रक्रिया हो, पाउँछन् नि, पाउँछन्। तर उनको त त्यो अर्को राजधानीको पनि त तपाईँ रेशम चौधरीलाई शपथ ग्रहण गराउने मुलुकमा रवि लामिछानेलाई तपाईँले त्यो स्तरमा हेर्नुहुन्छ? के भएको छ र उहाँको केसमा? म भन्छु, म चाहिँ यदि संवैधानिक बेन्चमा भएको भए मैले भन्थेँ यो मान्छेलाई 24 घन्टा पनि हामीले स्टेटविहीन बनाउनु हुँदैन। 24 घन्टा पनि? 24 घन्टा पनि भन्ने थिएँ। अब कुनै वकिलले बहसै गरेको छैन त्यो दृष्टिकोणले, अदालतले जानकारीमा लिएन। तर त्यो इस्यु चाहिँ त्यति महत्त्वपूर्ण इस्यु थियो त, किनभने यो त अदालत आफैले भनेको छ, यो त खालि म नागरिक हुँ भनेर इन्डोर्समेन्टको प्रोसेसमा तपाईँ जानु भएन भनेको हो। र अदालतले किन भन्यो भने त्यो चाहिँ नागरिकता ऐनमा लेखिएको छ, अदालतले खल्तीबाट तर्क झिकेको होइन। त त्यो हदसम्म त अदालत ठिकै छ नि, तर अदालतले इन्टरिम म्यानेजमेन्ट गरेर। तर फौजदारी मुद्दा आकर्षित हुने राजधानी बनाइसकेपछि होइन कसरी उनलाई उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न पाइन्छ भन्छ त फेरि? होइन, त्यस्तो हुँदैन। तपाईँलाई चार्ज लगाउनुहुन्छ होइन, त चार्ज त फेरि प्रमाणित हुनुपर्छ, त्यसको पनि प्रक्रिया छ। अनि निर्वाचन नागरिकता गलत भइसकेपछि त राजधानी पनि गलत भने त? अब यस्तो छ, त्यो त के भनेदेखि तपाईँ एकपक्षीय हुन कहाँ पाइन्छ? अब जसले चाहिँ चार्ज लाउला त्यो ठाउँमा त रविजीको पनि आफ्नो तर्क होला। त मैले अघि नै भनिसकेँ। न्यायले के भन्छ? मेरो प्रश्न यहाँनिर बुझेको संविधान तपाईलाई सबैले विश्वास गर्छन्, तपाईले यत्रो चाहिँ 5 जना न्यायाधीशको संवैधानिक बेन्चले निर्णय गरेको छ, त्यो निर्णयमा कहीँ पनि रवि लामिछाने मालाफाइड एउटा इन्टेन्सनका आधारमा चाहिँ यो प्रक्रियामा प्रवेश गरेका हुन् भनेर भनेको छैन नि त। यदि केस बोनाफाइड हो भने जालसाजी कसरी हो? जसलाई जे पनि चार्ज लाउन पाइन्छ त उहाँको कुराहरू पनि होलान्। मैले खालि तपाईँको राजधानी उप फेरि मुद्दा पर्यो भने के हुन्छ भन्न खोजेँ मैले। हो, राजधानी उप मुद्दा परे पनि उहाँले भन्न सक्नुहुन्छ मैले जुन एउटा बोनाफाइड इन्टेन्सनले निर्वाचनमा भाग लिएको थिएँ, त्यही बोनाफाइड इन्टेन्सनले यो राजधानी पनि लिएको हो। मैले अब यसलाई तर्कका लागि तर्क गर्नु जरुरी छैन, किनभने यो केस सुरु पनि भएको छैन। र मलाई सबै तपाईँ संविधान बुझेको मान्छेले भनेको मैले बुझ्दाखेरि चाहिँ उनले उपनिर्वाचनमा प्रतिस्पर्धा गर्न पाउँछ। उहाँले गर्न पाउनुहुन्छ। उहाँको इस्यु चाहिँ के हो भने, जस्तो यदि एक्टिभेसनको कुरो हो भने अब निर्वाचन आयोगमा पनि त उहाँले त्यही भोटर लिस्टमा भएको उहाँको नाउँ पनि एक्टिभेसन गराउनु पर्ला होइन? अब त्यस्ता इस्युहरू कसरी भोटर लिस्टमा नाम भयो, कसरी मतदान गरे, त यी कुराहरू मलाई लाग्दछ हाइपोथेटिकल्ली हामी कसैको भविष्यका बारेमा सस्तो कुरा गर्नु हुँदैन। तर अब त्यो प्रक्रियामा उहाँले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्छ। रवि लामिछाने कहाँनिर चुके डाक्टर साहब यी सबै प्रक्रियामा? यस्तो हो, उहाँ जतिको मान्छेले यो पब्लिक लाइफमा मैले भने कि तपाईँको यस विषयवस्तुहरूमा रफली भनेको 30-40 हजार केस होलान्। उहाँ एउटा स्याम्पल मात्र हो। उहाँ स्याम्पल बनेर त्यो चाहिँ प्रक्रियामा जाँदा निर्वाचनको म पब्लिक लाइफमा जाँदैछु, सम्भवतः यी विषयहरू अब कोट्याएर हेरिएलान् भनेर उहाँले विचार गरेको भए हुन्थ्यो। अब त्यसमा चाहिँ उहाँको ध्यान पुगेन। अलिकति बलबिच चाहिँ पनि गर्न खोजेको। अब यस्तो हो, हेर्नुहोस्, यो देश मेरो हो भन्ने कुरो उहाँलाई पनि लाग्यो। अब बलमी चाहिँ के भन्नुहुन्छ तपाईँले? अब जता मैले बिराएको बाटो म सच्याइसकेँ, अब त्यसको कुनै प्रयोजन छैन भन्ने एउटा अनेस्ट थिङ्किङ हुन सक्दैन। हेर्नुहोस्, रविजीलाई कमेन्ट गर्दा तपाईँ एमाले, काङ्ग्रेस र प्रतिस्पर्धी दलको मान्छे भएर कमेन्ट गर्नुभयो भने चाहिँ गलत निर्णयमा पुग्नुहुन्छ। तर यसरी चाहिँ बुझ्न सक्छौँ रवि लामिछाने नेपाली हुन् तर नेपाली नागरिक चाहिँ होइनन्।
अब अहिले अब के भनेदेखि अदालतको चाहिँ निर्णयले उहाँको निर्वाचनका प्रक्रियाहरू बदर भए है र उहाँले त्यसलाई पुनर्पुष्टि गराउने प्रक्रियामा जानुपर्छ, उहाँ त्यसमा जानुहुन्छ। अब यो हामीले यति मात्र आश गरौँ कि एउटा नेपाली नागरिकको फेथ चाहिँ हल्लिने। रवि लामिछाने नेपाली चाहिँ हुन् भन्न पाइन्छ अहिले? अब नेपाली मूल त भयो नि, नेपाली नागरिक वंशजको नागरिकता लिएको छ, नेपाली नेसनल हुन् हैन, त त्यस्तो अवस्था चाहिँ भएको हुनाले अब कोर्टले न्याय गर्न सक्दथ्यो, कोर्टले भन्न सक्दथ्यो कि यो चाहिँ फरमादेश जारी गर्ने अदालत होइन हाम्रो, भन्न सक्थ्यो कि यो पुनर्पुष्टि गर्न आएमा 24 घण्टाभित्र नागरिकता पुष्टि गर्नु भनेर, यति मात्र भन्नु। तर केही मान्छेले के भनिरहेको छ भने संविधान अनुसार प्रधानमन्त्री चाहेमा 6 महिनामा सोही पदमा बहाली भएर उनी उपनिर्वाचन जान सक्छन् पनि भन्दैछन् केही मान्छेले। त्यो सम्भव छ, हुनसक्छ? अब मैले त के भनेदेखि उपनिर्वाचनको बारेमा मैले 6 महिना अहिलेकै पदमा फेरि बहाली भएर फेरि उपनिर्वाचन जान सक्छन् होइन। उहाँलाई उपनिर्वाचनमा एक के हो भने उपनिर्वाचनमा मुद्दा मतलब उहाँलाई चाहिँ दिनु हुँदैन भाग लिन भन्ने कुनै कानुन छ भन्ने मलाई लाग्दैन। अब मैले चेक गर्नुपर्छ, हेर्नु सबै रेफरेन्सहरू मेरो खल्तीमा त हुँदैनन्। उनले आइतबार नागरिकता लिएर फेरि आइतबार बेलुका फेरि 6 महिनाको लागि नेपालको संविधानले दिन्छ नि, फेरि उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्न सक्छ। म तपाईँलाई यति भन्न सक्दछु, यहाँ मेरो मोबाइलमा संविधान छ, यो संविधानमा त्यस्तो कुनै प्रावधान छैन जसले रवि लामिछानेलाई उपनिर्वाचनमा भाग लिन दिनु हुँदैन भनेर उल्लेख गर्दछ। यदि कानुनमा त्यस्तो प्रावधान छ भने हेरौँला। खैर, आज अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफल गऱ्यौँ। एक लाइनमा राष्ट्रपतिको विषय उठान भइरहेछ नि, यसमा कसरी टुङ्ग्याउनुपर्छ निर्वाचनको सम्बन्ध र जसरी ऐनले व्यवस्था गरेको छ त्यसरी नै राष्ट्रपतिको निर्वाचन गर्ने हो र राष्ट्रपतिको निर्वाचनलाई अन्तिम बिन्दुमा ढकेलेर एउटा के भने कार्यावधि सकिएको राष्ट्रपति मार्फत देश चलाउने वा के भने राष्ट्रपतिको निर्वाचनलाई चाहिँ गफलतमा पर्न सक्ने चाहिँ अवस्थामा पुर्याउनु हुँदैन। यो देशको चाहिँ सम्मानको कुरो पनि हो। यो ऐनले जसरी उल्लेख गरेको छ त्यसरी नै निर्वाचन राष्ट्रपतिको निर्वाचन हुनुपर्छ गर्ने हो र के भनेदेखि जुन त्यो ऐन अनुसार गर्दाखेरि 1-2 हप्ता 4 हप्ता यदि कार्यवधिमा चाहिँ कमी आउँदछ भने त्यो आउँदछ, त्यो खप्ने, त्यो फरक पर्दैन। हस् त, अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्ग आम नागरिकको चासोको विषयमा र बिरलै उनी घटनाक्रममा केन्द्रित र आज हामीले छलफल गऱ्यौँ। यो समय अनि सम्वादलाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले पूर्व गृहमन्त्री तत्कालीन गृहमन्त्री रवि लामिछानेको नागरिकताको विषय उठान र सर्वोच्चको निर्णय र समग्र यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।